आज तैले प्रत्यायी विधानको प्रत्यायी विधानले अध्ययन गरेको स्वास्थ्य सम्बन्धी जनस्वास्थ्य सम्बन्धी ऐन र नियमको प्रत्यायी विधान सम्बन्धमा अध्ययन गरेको थियो। त्यो अध्ययन गरेको कुरा हिजो वितरण भएको थियो। आज चाहिँ माननीय सदस्यज्यूहरूले त्यसमा अध्ययन गरेर आफ्ना धारणा राख्नु हो र त्यो चाहिँ अब प्रतिवेदनको त्यो छलफल चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रष्ट पार्नको निम्ति पत्राचार उहाँहरूलाई त्यस्तो पत्राचार 5 दिनको म्याद दिने 5 दिनभित्र त्यो पत्रको प्रस्ताव पत्रको जवाब आएपछि छलफल गरेर माननीय मन्त्रीलाई बोलाउने वा नबोलाउने सोधिन। दोस्रो चाहिँ समितिबाट स्वास्थ्य मन्त्रालयलाई मन्त्रीज्यूलाई एउटा पत्र पठाएको थियो 15 दिनको म्याद दिएर। त्यो 15 दिनको म्याद दिएर पठाएको पत्रको जवाब हामीले म्याद पत्र पठाएको कार्तिक 24 गते आजको दिनसम्म त्यो पत्रको जवाब आएन। त्यस कारणले माननीय मन्त्रीलाई फेरि ताकिता गरेर यसको जवाब माग गर्ने समितिमा भएको चाहिँ नि कार्यक्रमहरूलाई अगाडि बढाउन केही बजेटहरू छन्, ती बजेट र कार्यक्रम हेरेर जनतालाई फाइदा हुने, देशलाई फाइदा हुने, सुशासन कायम गर्ने विषयका कार्यक्रमहरू गर्ने त्यस्तो कार्यक्रमको निम्ति चाहिँ नि कार्यक्रम सहितको बजेट सहितको चाहिँ नि चिज सचिवालयले प्रस्तुत गर्ने। हाम्रो समितिले उजुर सम्बन्धी कुराहरू पनि हेर्छ, जसमध्ये 3 उजुर परेका छन्। ती परेका 3 उजुरमध्ये एउटा पुस्तकालय जमलमा राख्ने भन्ने सरकारको पूर्व निर्णय थियो। त्यो निर्णयलाई सरकारले अहिले परिवर्तन गरेका छन्। तर पुस्तकालय कर्मीहरू पुस्तकालय संस्थाहरूले त्यही ठाउँमा राख्न पाउनु पर्यो, त्यो उपयुक्त ठाउँ छ भन्ने कुरा आएको छ। त्यस सम्बन्धमा के रहेछ भनेर अध्ययन गर्नको निम्ति चाहिँ उपसमितिमा पठाउनु र दोस्रो चाहिँ दुईवटा एउटा चाहिँ नि दूरसञ्चार सम्बन्धी उजुरी छ। विदेशमा बसेर नेपालको सेटेलाइट प्रयोग गरेर दूरसञ्चार प्राधिकरणको चाहिँ नि संयन्त्रहरू प्रयोग गरेर अपलोड र डाउन अपलिङ्क र डाउनलिङ्कका माध्यमद्वारा त्यो कार्य गरिएको छ। त्यो कार्य चाहिँ नि ऐनमा नभएको नियममा हालेर गरिएको छ। त्यो किन त्यसो गरियो, के कारणले त्यसो गरियो, ऐनमा नभएको कुरा, सारवान कुरा, सब्सट्यान्टिभ कुरा किन चाहिँ नियमावलीमा हालियो भन्ने विषयमा उजुरी छ। त्यस सम्बन्धमा छलफल गर्न सम्बन्धित मन्त्री सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर छलफल गर्न सम्बन्धित पदाधिकारी भन्नाले यसमा दूरसञ्चार प्राधिकरण हुन्छ अनि सेवाग्राही हुन्छन् र उजुरकर्ता हुन्छन्। त्यसरी चाहिँ गर्ने अनि अर्को चाहिँ विषय थियो यो फुड सप्लिमेन्ट फुड सप्लिमेन्टको चाहिँ नि आइटमहरू विदेशबाट आउँछ। त्यो चाहिँ नि औषधि हो भनेर औषधि विभागले आफू कहाँ दर्ता गर्नुपर्ने, आफू कहाँ चाहिँ नि नियमन गर्नुपर्ने भनेर उसले नियमन गरेर त्यसलाई चाहिँ बाधा अवरोध पुर्याएको हुनाले खाद्य प्रविधि सम्बन्धी कार्यालय र औषधि विभाग समेतसँग यसबारेमा छलफल गराएर यो के हो त, फुड सप्लिमेन्ट चाहिँ नि औषधिजन्य चिज हो कि खाद्य वस्तु हो भन्ने कुराको बारेमा छलफल गरेर उजुरकर्ता समेत बोलाएर र सम्बन्धित
निकायलाई समेत राखेर छलफल गरेर कुरा टुङ्गोमा पुर्याउने भनेर उपसमितिमा यो ज्ञाई समितिमा सोझै छलफल गरेर कार्य अगाडि बढाउने र हामीले त पाँचवटा ऐनहरूको प्रत्यायोजित ऐनहरूको अध्ययन गराएका थियौँ। त्यो अध्ययन गरेका ऐनहरूको रिपोर्ट छ, त्यो रिपोर्ट चाहिँ हामी विज्ञहरू र यो समिति बसेर अब मङ्सिरको 26 गते छलफल गर्छ र त्यसलाई टुङ्गोमा गयो भन्ने कुरा भयो। यही कुरा भएर हामीले आन्तरिक कुरो भने आन्तरिक भनेको हाम्रो के आन्तरिक हुन्छ को मान्यको के भराएको कुरा हुँदैन आज के तरकारी खानुभयो भन्ने त हुँदैन नि यहाँ हो। त्यस कारण आन्तरिक भने पनि देश र जनताको हितका निम्ति गरिने काम नै हुन् तर समितिले गर्ने काम हुने हुनाले आन्तरिक भने। धन्यवाद।